म पुरै कोसिस गर्नेछु धेरै ढिलो भइसक्यो It is too late It is too late धेरै ढिलो भइसक्यो बस एक मिनट just a minute बस एक मिनट आफ्नो समय खेर नफाल Don't waste your time आफ्नो समय खेर नफाल ऊ मर्यो He died सुनेर धेरै दुःख लाग्यो I'm sad to hear सुनेर धेरै दुःख लाग्यो I am sad to hear ऊ अब रहेन He is no more ऊ अब रहेन He is no more धेरै होशियार नबन Don't be over smart धेरै होशियार नबन मलाई तिमीमाथि गर्व छ I'm proud of you मलाई तिमीमाथि गर्व छ I am proud of you म तिमीसँग भेट्न चाहन्छु I want to meet you म तिमीसँग भेट्न चाहन्छु यसलाई जारी राख keep it up यसलाई जारी राख यसलाई फेरि भन say it again यसलाई फेरि भन म सुत्न चाहन्छु I want to sleep म सुत्न चाहन्छु त्यहाँ को छ Who is there Who is there आफ्नो अंग्रेजी सुधार Improve your English आफ्नो अंग्रेजी सुधार हामीसँग आऊ Come with us मलाई अंग्रेजी बोल्न मन पर्छ I like to speak English मलाई अंग्रेजी बोल्न मन पर्छ अब मलाई के गर्नुपर्छ What should I do अब मलाई के गर्नुपर्छ तपाईलाई कसरी थाहा भयो How do you know यहाँबाट नजानुस् Don't go from here आफूमा ध्यान दिनुस् Pay attention to yourself मलाई यो मुश्किल लाग्छ I find it difficult म अहिले आउँदैछु I'm just coming तपाईलाई के लाग्छ What do you think खाली खुट्टा नहिड्नुस् Don't walk barefoot मुख्य कुरामा आउनुस् Come to the point यो कसको लागि हो Who is it for आफ्नो औकातमा रहनुस् Stay within your limits उहाँ के गर्दै हुनुहुन्छ What is he doing तपाईले के गर्नुभयो What did you do मलाई डर लाग्दैछ I'm getting scared के तपाईले उसलाई चिन्नुहुन्छ Do you know him मलाई चैनसँग जिउन दिनुस् Let me live peacefully मलाई निन्द्रा आउँदैछ I'm getting sleepy यस्तो गल्तीले भयो It happened by mistake कृपया मलाई जान दिनुस् Please let me go मलाई रिङ्गटा लाग्दैछ I'm feeling dizzy के तपाईले मलाई चिन्नुभयो Do you recognize me तपाईले कसलाई माया गर्नुहुन्छ Whom do you love मलाई के गर्नु पर्ला What should I do तपाईलाई धेरै धेरै धन्यवाद Thank you so much तपाईको मनसाय के हो What is your intention
मलाई ढिलो हुँदैछ आई एम गेटिङ लेट आई एम गेटिङ लेट तपाईँ बदलिनु हुने छैन यु विल नट चेन्ज यु विल नट चेन्ज मसँग केही नसोध्नुहोस् डोन्ट आस्क मी एनिथिङ डोन्ट आस्क मी एनिथिङ मलाई तपाईँको सहयोग चाहियो आई निड योर हेल्प आई निड योर हेल्प मलाई उहाँको नम्बर पठाउनुहोस् सेन्ड मी हिज नम्बर सेन्ड मी हिज नम्बर यो कसरी सम्भव छ हाउ इज इट पोसिबल हाउ इज इट पोसिबल मलाई आशा छ तपाईँ बुझ्नुभयो आई होप यु अन्डरस्ट्यान्ड आई होप यु अन्डरस्ट्यान्ड तपाईँलाई कस्तो लाग्दैछ हाउ आर यु फिलिङ हाउ आर यु फिलिङ तपाईँ कहाँबाट हो वेयर आर यु फ्रम वेयर आर यु फ्रम तपाईँ मलाई सधैँ गाली गर्नुहुन्छ यु अलवेज स्कोल्ड मी यु अलवेज स्कोल्ड मी तपाईँ कहिले पुग्नुभयो वेन डिड यु अराइभ वेन डिड यु अराइभ के तपाईँले उसलाई देख्नुभयो डिड यु सी हिम डिड यु सी हिम मलाई यो मन परेन आई डोन्ट लाइक इट आई डोन्ट लाइक इट तपाईँको साथ कसले दिन्छ हु विल सपोर्ट यु हु विल सपोर्ट यु तिमी मेरो लागि सबै थोक हौ यु आर माई एभ्रिथिङ यु आर माई एभ्रिथिङ मलाई टाउकोमा दुखाइ छ आई हेभ अ हेडेक आई हेभ अ हेडेक के तपाईँ उसलाई चिन्नुहुन्छ डु यु नो हिम डु यु नो हिम तपाईँले केही भन्नुभयो डिड यु से समथिङ डिड यु से समथिङ हामी कहाँ भेटौँला वेयर विल वी मिट हामी कहाँ भेटौँला वेयर विल वी मिट पहिले मलाई जान दिनुहोस् लेट मी गो फास्ट लेट मी गो फास्ट कृपया मलाई मद्दत गर्नुहोस् हेल्प मी प्लिज हेल्प मी प्लिज फोन उठाउनुहोस् पिक अप द फोन पिक अप द फोन मलाई नुहाउन दिनुहोस् लेट मी टेक बाथ लेट मी टेक बाथ आरामसँग भाइ टेक इट इजी ब्रदर टेक इट इजी ब्रदर तपाईँ कहाँ जाँदै हुनुहुन्छ वेयर आर यु गोइङ वेयर आर यु गोइङ म धेरै खुसी छु आई एम भेरी ह्याप्पी आई एम भेरी ह्याप्पी उनको हेरचाह गर्नु टेक केयर अफ हर टेक केयर अफ हर अब मेरो पालो नाउ इट्स माई टर्न नाउ इट्स माई टर्न कुरो प्रश्न छ द म्याटर इज क्लियर द म्याटर इज क्लियर मलाई साँचो भन्नुहोस् टेल मी द ट्रुथ टेल मी द ट्रुथ बिल्कुल चिन्ता नगर्नुहोस् डोन्ट वरी एट अल डोन्ट वरी एट अल मलाई जाने अनुमति दिनुहोस् अलाउ मी टु गो अलाउ मी टु गो म तपाईँलाई चिन्दैन आई डोन्ट नो यु आई डोन्ट नो यु तपाईँ धेरै राम्रो हुनुहुन्छ यु आर भेरी नाइस यु आर भेरी नाइस मलाई सोध आस्क मी मलाई सोध उसले मसँग पैसा माग्यो ही आस्क्ड मी फर मनी उसले मसँग पैसा माग्यो ही आस्क्ड मी फर मनी उहाँ जानुभयो ही वेन्ट उहाँ जानुभयो ही वेन्ट उहाँ सुत्न जानुभएको छ ही हेज गन टु बेड उहाँ सुत्न जानु भएको छ ही हेज गन टु बेड मलाई तपाईँको खाँचो छ मलाई तपाईँको खाँचो छ आई निड यु मलाई तपाईँको खाँचो छ म कोसिस गर्नेछु आई विल ट्राई म कोसिस गर्नेछु म भोकाएको छु आई एम हङ्ग्री म भोकाएको छु उनीहरू खेलिरहेका छन् दे आर प्लेइङ उनीहरू खेलिरहेका छन् तिनीहरू विद्यार्थी हुन् दे आर स्टुडेन्ट्स तिनीहरू विद्यार्थी हुन् दे आर स्टुडेन्ट्स म खुसी छु आई एम ह्याप्पी म खुसी छु आई एम ह्याप्पी हामी खुसी छौँ वी आर ह्याप्पी हामी खुसी छौँ वी आर ह्याप्पी यो हामीलाई देऊ गिभ इट टु अस यो हामीलाई देऊ यो फेरि गर डु इट अगेन यो फेरि गर फेरि आऊ कुनै पनि समयमा कम अगेन एनी टाइम कुनै पनि समयमा फेरि आऊ तपाईलाई कुनै समस्या छ डु यु हेभ एनी प्रब्लम
Do you have any problem? तपाईलाई कुनै समस्या छ? यदि समस्या छ भने मलाई भन. Tell me if there is a problem. Tell me if there is a problem. यदि समस्या छ भने मलाई भन. त्यसो भए हामी के गर्ने? त्यसो भए हामी के गर्ने? Then what shall we do? Then what shall we do? त्यसो भए हामी के गर्ने? उसलाई भन्नुपर्ने केही आवश्यक छैन. No need to tell him. No need to tell him. उसलाई भन्नुपर्ने आवश्यक केही छैन. मूर्ख नबन्नुस्, बुद्धिमानी बन्नुस्. Don't be silly, be sensible. Don't be silly, be sensible. मूर्ख नबन्नुस्, बुद्धिमानी बन्नुस्. म राज कसैको सामु खोल्ने छैन. I will not spill the beans. I will not spill the beans. म राज कसैको सामु खोल्ने छैन. मलाई गर्मी भइरहेको छ. I feel hot. I feel hot. मलाई गर्मी भइरहेको छ. उसको मजाक नउडाउनुस्. Don't mock him. Don't mock him. उसको मजाक नउडाउनुस्. त्यति छिटो नदौड्नुस्. Don't run this fast. Don't run this fast. त्यति छिटो नदौड्नुस्. मलाई एउटा फोन गर्नु छ. मलाई एउटा फोन गर्नु छ. I have to make a call. I have to make a call. मलाई एउटा फोन गर्नु छ. म हदभन्दा बढी थाकेको छु. I'm dead tired. I'm dead tired. म हदभन्दा बढी थाकेको छु. यो आलु सडेको छ. This potato is rotten. This potato is rotten. यो आलु सडेको छ. यसमा हाँस्नु पर्ने कुरा के छ? What is there to laugh? What is there to laugh? यसमा हाँस्नु पर्ने कुरा के छ? यो खान योग्य छैन. It's not eatable. It's not eatable. यो खान योग्य छैन. कृपया आफ्नो ध्यान राख्नुहोस्. Please take care of yourself. Please take care of yourself. कृपया आफ्नो ध्यान राख्नुहोस्. पक्का गर्नुहोस्. पक्का गर्नुहोस्. Make sure. Make sure. पक्का गर्नुहोस्. ऊ कमलो मनको छ. He is soft-hearted. He is soft-hearted. ऊ कमलो मनको छ. पानी मनतातो भइसक्यो. The water has turned lukewarm. The water has turned lukewarm. पानी मनतातो भइसक्यो. धेरै सान नदेखाउनुस्. Don't float too much. Don't float too much. धेरै सान नदेखाउनुस्. यहाँ भिड जम्मा नगर्नुहोस्. Don't crowd here. Don't crowd here. यहाँ भिड जम्मा नगर्नुहोस्. डकार नगर्नुहोस्. Don't belch. Don't belch. डकार नगर्नुहोस्. जाउँ घाम ताप्न. Let's bask in the sun. Let's bask in the sun. जाउँ घाम ताप्न. यो कोठा धेरै गनाउने छ. This room is so stinky. This room is so stinky. यो कोठा धेरै गनाउने छ. मेरो एउटा काम गरिदिनुस्. Do me a favor. Do me a favor. मेरो एउटा काम गरिदिनुस्. मलाई हजुरमाथि भरोसा छैन. I don't trust you. I don't trust you. मलाई हजुरमाथि भरोसा छैन. म पनि हजुरलाई भरोसा गर्दैन. I don't trust you either. I don't trust you either. म पनि हजुरलाई भरोसा गर्दैन. मेरो भरोसा नतोड्नुस्. मेरो भरोसा नतोड्नुस्. Don't betray my trust. Don't betray my trust. मेरो भरोसा नतोड्नुस्. चुटकी नबजाउनुस्. Don't snap your fingers. Don't snap your fingers. चुटकी नबजाउनुस्. हजुरको के जान्छ? What do you lose? What do you lose? हजुरको के जान्छ? हजुरको आवाज थर्किँदैछ. Your voice is echoing. Your voice is echoing. हजुरको आवाज थर्किँदैछ. कृपया अरू थोरै लिनुस्. कृपया अरू थोरै लिनुस्. Please have a little more. Please have a little more. Please have a little more. कृपया अरू थोरै लिनुस्. एउटा हुनु नै थियो. It was bound to happen. एउटा हुनु नै थियो. It was bound to happen.
भनेको त थिएँ हजुरलाई याद रहँदैन I did tell you but you don't remember I did tell you but you don't remember भनेको त थिएँ हजुरलाई याद रहँदैन बत्ती निभेपछि केही कुरा गर्ने हैन No talking after lights out No talking after lights out No talking after lights out बत्ती निभेपछि केही कुरा गर्ने हैन हजुर दुवैजनासँग भेटेर राम्रो लाग्यो Great to see you both Great to see you both कुचो लगाउनुस् sweep off कुचो लगाउनुस् sweep off मलाई फ्री भएर कल गर्नु मलाई फ्री भएर कल गर्नु Call me when you are free Call me when are you free मलाई फ्री भएर कल गर्नु घर पुगेर मलाई फोन गर्नु Call me as soon as you get home Call as soon as you get home घर पुगेर मलाई फोन गर्नु हजुरको आमा बुवालाई मेरो नमस्ते भन्नुस् Convey my regards to your parents Convey my regards to your parents हजुरको आमा बुवालाई मेरो नमस्ते भन्नुस् अंग्रेजी बोल्नमा नलजाउनुस् Don't be shy of speaking English Don't be shy of speaking English अंग्रेजी बोल्नमा नलजाउनुस् बाहिर कदम नराख्नुस् Don't step outside Don't step outside बाहिर कदम नराख्नुस् चुपचाप आफ्नो काम गर्नुस् चुपचाप आफ्नो काम गर्नुस् Do your work quietly Do your work quietly चुपचाप आफ्नो काम गर्नुस्